नमस्कार, कार्यक्रम सम्वार्तामा स्वागत छ। म हिरोस लोप्चा। दर्शक महानुभावहरू, आज हामी पहिलो श्रृङ्खलामा छौँ र आज हामी विशेष गरेर कलाकारिता क्षेत्र वरिपरि रहेर संवाद गर्नेछौँ। संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ कलाकार, गायक, सङ्गीतकार छेउ तेन्जिङ लामा। उहाँलाई म कार्यक्रम सम्वार्तामा स्वागत गर्न चाहन्छु। धेरै नमस्ते, यहाँलाई कार्यक्रम सम्वार्तामा स्वागत छ। नमस्ते, धन्यवाद हिरोज भाइ। आरामै हुनुहुन्छ? हजुर, एकदमै ठिक छु। दाई, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? अहिले गीत सङ्गीतमै व्यस्त छु भनौँ। अहिले हिजो अस्ति एउटा के अरे रातो र चन्द्र सूर्यसँग सेल्फी भन्ने एउटा कार्यक्रम थियो। त्यसमा चाहिँ हामीले नेपाली देशभक्ति गीतहरू चाहिँ एक दर्जनभन्दा बढी गीतहरू चाहिँ हामीले त्यहाँ त्यसको धुनहरू प्रस्तुत गरेको थियौँ नारायण चौरमा। त्यो कार्यक्रम सकियो र अहिले चाहिँ एउटा चाहिँ हाम्रो पुरानो वरिष्ठ सङ्गीतकार गायक हामीले धेरै सुनेको गीत रातो भाले कोयाँ कोयाँ सुत्केरीलाई कोयाँ सुत्केरीको नाम गरेर टाउका मैले खाएँ भन्ने सानो सानो हुँदाखेरि सुनेको गीत थियो हामीले। अनि घरपेटी नानी आगानीमा देऊ न मलाई, उहाँको चाहिँ अहिले एकल साँझ हुँदैछ। त्यही एकल साँझको कार्यक्रमको लागि हामी अहिले तयारीहरू गर्दैछौँ। जस्तो त यो क्षेत्रमा लाग्नुभएको चाहिँ ठ्याक्कै कति हुनुभएको? यो क्षेत्रमा लागेको त अब जुन बेला मलाई चाहिँ अब यो सङ्गीत भनेर मैले चिन्यो होइन, गीत सङ्गीतको विषयमा मैले थाहा पाएँ त्यही बेलादेखि नै भन्दा हुन्छ होइन। म स्कुलमा हुँदाखेरि नै गीतहरू गाउने लेख्ने गर्थेँ अनि त्यही बेलादेखि नै हो। अनि अलिकति अब औपचारिक रूपमा चाहिँ मैले स्कुल लेभलको पढाइ सकेर काठमाडौँमा आएर चाहिँ सङ्गीत विषय नै लिएर पढ्न थालिसकेपछि इलाहाबादबाट एक्जाम दिइराख्नु भएको छ अथवा सकाइसक्नुभयो? अहिले सकेर मेरो स्टुडेन्टहरूले हिजो मात्रै प्र्याक्टिकलको एक्जाम दियो। असारको 30 गते चाहिँ हाम्रो प्रायोग सङ्गीत समिति इलाहाबाद अन्तर्गतको चाहिँ थ्योरीको एक्जाम थियो। हिजो भर्खरै चाहिँ प्र्याक्टिकलको एक्जाम भयो। मेरो स्टुडेन्टहरूले त्यहीँबाट एक्जामहरू कलानिधि मार्फत चाहिँ हाम्रो नेपालमा चाहिँ कलानिधि सङ्गीत महाविद्यालय चाहिँ एक्जाम सेन्टर हो, त्यहाँ मार्फत एक्जामहरू दिइराख्नु भएको छ। जस्तो दाइ तपाईँ थाङ्का आर्टिस्ट हुनुहुन्थ्यो, हजुर, फेरि तपाईँ यतापट्टि चाहिँ कसरी जोड्नुभयो? यस्तो हो, अब साह्रै राम्रो क्वेसन गर्नुभयो तपाईँले। थाङ्का, यदि थाङ्का आर्ट मैले नगर्ने हो त म सङ्गीतमा अगाडि बढ्न सक्दैन थियो होला सायद। किनभने जब म अब हामी त भ्यालीभन्दा बाहिरबाट आउनुपर्ने होइन, अब म्युजिकहरू पढ्नको लागि पनि अब यहीँ भ्यालीमा मात्रै म्युजिक स्कुलहरू भएको कारणले गर्दाखेरि भ्यालीमै आउनुपर्ने भएर चाहिँ अब गाउँदेखि आएर अब यहाँ चाहिँ थाङ्कालाई चाहिँ पेसा बनाएर अनि त्यसपछि चाहिँ अब सङ्गीत सिक्दै गरेको हो। अनि थाङ्का लेख्दै अनि त्यसबाट आफ्नो आवश्यकताहरू परिपूर्ति गर्दै अनि सङ्गीत विषयलाई चाहिँ त्यसको अध्ययनलाई चाहिँ अगाडि बढाएको हो। अनि त्यसरी म्युजिक र थाङ्का चाहिँ थाङ्का पनि अहिले म अब थाङ्काहरू भयो मूर्तिहरू अहिले पनि अब त्यो एकदमै मन चाहिँ लाग्छ मलाई, त्यो पनि आफ्नो इच्छाकै विषय हो। बेला बेला बनाइराख्नु पनि हुन्छ, गाउँघरमा जानुहुन्छ, कन्ट्याक्टको आधारमा तपाईँले काम गरिराख्नु भएको पक्कै पनि हामीले देख्छौँ सामाजिक सञ्जाल मार्फत। त्यही ठ्याक्कै कलाकारिता क्षेत्रलाई पेसा चाहिँ कहिलेबाट बनाउन सुरु गर्नुभयो? यो पेसा चाहिँ जस्तै अघिको थाङ्कासँगै जोडिन्छ होइन, म थाङ्का लेख्दै म्युजिक पढेको मान्छे। अनि जब म म्युजिक क्लासिकल म्युजिक थर्ड इयर गर्दै थिएँ, मेरो गुरु जिवेश चामलिङ राई उहाँसँग मैले क्लासिकल म्युजिक सिकेको हो। थर्ड इयरतिर म पुगिसकेपछि चाहिँ अनि गुरुले होइन आफूले सिकेको कुरा चाहिँ सिकाउँदै गऱ्यो भने सिकेको कुराहरू बिर्सिँदैन, सिकाउँदै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले आफूले सिकेको कुराहरू अरूलाई सिकाउन थाल्यो अनि जब सिकाउँदै गर्दाखेरि एक दुईजनालाई सिकाउँदै गरेँ अनि त्यसपछि आफ्नो प्र्याक्टिस रूपमै अनि त्यसपछि चाहिँ यहाँ सिकाउँदो रहेछ, यो मान्छेले सिकाउँदो रहेछ भनेर थाहा पाएपछि सिक्ने मान्छेहरू बढ्न थाले। अनि सिक्ने मान्छेहरू बढ्न थालिसकेपछि चाहिँ अनि त्यहाँबाट मैले चाहिँ अब गुरुकै अनुमति लिएर स्वर साधना सङ्गीत पाठशाला भनेर एउटा म्युजिक स्कुल नै स्थापना गरेँ र त्यसलाई दर्ता गरेर सञ्चालन गर्ने। त्यसपछि अलिकति म्युजिकमा व्यावसायिक भएँ र अरू चाहिँ फेरि स्कुलहरूमा पनि मैले चाहिँ म्युजिक चाहिँ पढाउन थालेँ, म्युजिक विषय चाहिँ बोर्डिङ स्कुलहरूमा म्युजिकहरू पढाउन थालेँ। अनि त्यसपछि 4-5 स्कुलहरू पनि बढ्दै बढ्दै 4-5 स्कुल भयो, बेलुका बिहान इन्स्टिच्युटमा, दिउँसो स्कुलमा, अनि त्यसपछि बाहेकको समयहरूमा चाहिँ म्युजिक एरेन्जहरू गर्ने, म्युजिक कम्पोजहरू गर्ने,
अनि त्यसो गरेर चाहिँ अब यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाएको हो। जस्तो कतिको चुनौती छ यो क्षेत्रमा अघि बढ्नको लागि, तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ, त्यही माथि समुदायको कलाकारहरूलाई राज्य पक्षबाट हेर्ने दृष्टिकोणहरू के छ? पहिलाको भन्दा त केही भिन्नता त भइसकेको छ होला पक्कै पनि। हजुर, यस्तो छ, अब एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। राज्यले सङ्गीतलाई अझ हाम्रो यो तामाङ समुदायको सङ्गीतलाई सेलो सङ्गीत भनौँ होइन, सेलो सङ्गीतलाई मात्रै नभएर समग्र सङ्गीतलाई नै हेर्ने दृष्टिकोण चाहिँ त्यति राम्रो छैन होइन। अब राज्यबाट जुन खालको चाहिँ सङ्गीतकर्मीहरू प्रति चाहिँ हुनुपर्ने कुराहरू थियो होइन, त्योहरू छैन। जस्तै एउटा अधिकारको कुरा त होइन, कति लडेर बल्ल बल्ल अधिकारको कुरा, जुन रोयल्टीको कुरा हुन्छ नि, सङ्गीतको रोयल्टीको कुरा त बल्ल बल्ल त्यो कुरालाई उठाउँदैछ भने होइन, त्यो कुरालाई लागू गर्नको लागि पनि त्यत्तिकै चुनौतीहरू छ, समय लाग्ला। त्यो भएको हुनाले चाहिँ अहिले राज्यले त्यति राम्रोसँग एउटा सङ्गीत कर्ममा लाग्ने सङ्गीतकर्मीहरूलाई हेर्ने दृष्टिकोण र उहाँहरूलाई जुन खालको सुविधाहरू, जुन खालको चाहिँ अधिकारको कुराहरू चाहिँ प्रदान गर्नुपर्ने थियो, त्यो कुरा चाहिँ भएको जस्तो लाग्दैन। जस्तो तपाईँहरूलाई पार्टीको अधिवेशन हुँदाखेरि होइन, पार्टीका केही कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई कार्यक्रममा गीत गाउनको लागि लगिन्छ, तर जुन गीत गाएर आइसके पछाडि के उहाँहरूले चटक्कै बिर्सिने हो, तपाईँहरूलाई प्रयोगमा मात्र उहाँले ल्याइएको हो, त्यस्तो नै देखिन्छ। अब जस्तै अब यो देशको परिवर्तनको लागि कलाकारहरूको चाहिँ महत्त्वपूर्ण भूमिका योगदान रहेको छ। जस्तै अब 62-63 को आन्दोलन किन नहोस् होइन, त्योभन्दा अगाडिको आन्दोलनहरूमा किन नहोस्, गीत सङ्गीतको कुराहरू जस्तै रामेश रायनले गाउनुभएको गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, यो देशको मुहार फेर्नलाई उठा भन्ने गीतले होइन कति जनताहरू चाहिँ सडकमा उरालेको थियो होइन। मान्छेले भाषण चाहिँ तपाईँले एक घन्टा भाषण गर्नुहोस् र त्यो एक घन्टा गरेको भाषण भन्दा तपाईँको चाहिँ 5 मिनट गाएको गीतले चाहिँ त्यसको सारले चाहिँ जनताले चाहिँ त्यो कुराहरू चाहिँ बुझ्ने गर्छ र समाज परिवर्तनको चेतना होइन चाहिँ उहाँले बुझ्नुहुन्छ र त्यसपछि चाहिँ साँच्चै नै हामी चाहिँ परिवर्तनको लागि लड्नु पर्ने रहेछ भनेर उहाँहरूले चाहिँ लड्नुहुन्छ र चाहिँ उपलब्धि हासिल हुन्छ होइन। त्यसपछि चाहिँ अनि अब राज्यले अब त्यस्तो महत्त्वपूर्ण पाटो छ गीत सङ्गीत होइन, त्यसलाई चाहिँ राज्यले चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्ने थियो, त्यो हेरेको पाइँदैन। अघि नै तपाईँले भन्नुभयो राजनीतिक पार्टीहरूको कुरामा पनि विभिन्न राजनीतिक पार्टीहरूको छुट्टा छुट्टै त्यस्तै सांस्कृतिक भातृ सङ्गठनहरू पनि छन् होइन, तर त्यहाँको पनि त्यस्तै देखिन्छ। त्यहाँको अवस्था चाहिँ के छ? त्यहाँको अवस्था पनि त्यस्तै देखिन्छ, चुनाव आयो भने अनि त्यसपछि कलाकारहरूलाई परिचालन गर्यो अनि त्यसपछि चाहिँ पछाडि फर्केर हेरेको जस्तो चाहिँ मलाई त्यति लाग्दैन। जस्तो भातृ सङ्गठन कलाकारहरूको पार्टीमा हुँदाखेरि जसरी तपाईँहरूलाई त्यहाँ परिचालन गर्ने उहाँहरूले गर्नुहुन्छ, त्यो विषयमा तपाईँहरूले आवाज चाहिँ उठाउनुहुन्छ कि हुँदैन? त्यो पार्टीको बैठक हुन्छ होला पक्कै पनि, त्योभित्र तपाईँहरूको आवाज चाहिँ सम्बन्धित ठाउँसम्म चाहिँ पुग्छ कि पुग्दैन? यस्तो हुन्छ, अब त्यो विषयमा छलफल पनि हुन्छ होइन, कुरा पनि उठ्छ र त्यो विषयमा कुरा पनि राखिन्छ अनि त्यो अब हुँदैन पनि भन्ने कुरा हुँदैन, सधैँ आश्वासन त हुन्छ नै भन्ने नै हुन्छ, पोजिटिभ आश्वासनै आउँछ होइन। तैपनि अब व्यवहारमा आउँदाखेरि हरेक कुराहरूले गर्दाखेरि त्यो चाहिँ भएको हुँदैन। त्यसो भए सङ्गठनमा बस्न ठिक बेठी? यस्तो हो, फेरि अब कुनै पनि सङ्गठनमा बस्नु भनेको चाहिँ एउटा आफ्नो हक हितको लागि चाहिँ एउटा युनिटी होइन को युनिटी त हुनै पर्यो, त्यसको लागि त अब सङ्गठन हुनै पर्छ होइन। सङ्गठन भएन भने एक्लो आवाज त कसैले पनि सुन्दैन अनि त्यो भएको हुनाले एउटा कलाकारको हक हितको लागि चाहिँ एउटा युनिटी त हुनै पर्छ जस्तो लाग्छ। जसरी तपाईँ अहिलेसम्म यहाँसम्म यात्रा गरिसक्नु भएको छ, यहाँको पहिलो गीत चाहिँ कुन थियो? एकचोटि यो गीत तपाईँको प्रत्यक्ष अब सुन्ने हो कि? हजुर, पुरानो यादलाई ताजा बनाउनु भएकोमा धन्यवाद तपाईँलाई। मेरो गीतहरू अब पुरानो गीत भन्नाले अब धेरै गीतहरू छ, रेकर्ड नभएको गीतहरू त थुप्रै गीतहरू छ, स्टेजमा बनाउने गाउने गरेको गीतहरू होइन, धेरै चाहिँ अब
म दोलखा जिल्लामा जन्मेको हुनाले अब दोलखा जिल्लाको पनि दुर्गा माध्यमिक विद्यालयमा पढेको मैले अनि त्यसो हुँदाखेरि स्कुलबाट चाहिँ जिल्लामा पार्टिसिपेट गर्ने गाउने बनाउने गीतहरू त थुप्रै छन् तर रेकर्डको हिसाबले चाहिँ रेडियो नेपालमा मैले चाहिँ 59 सालमा स्वर परीक्षा पास गरिसकेपछि त्यहाँ चाहिँ एउटा मैले गीत गाएको थियो राष्ट्रव्यापी गीत प्रतियोगिता हुँदाखेरि त्यो बेलामा चाहिँ प्रजातन्त्र दिवस भनेर चाहिँ त्रिभुवन जयन्तीलाई मान्थ्यो र त्यो फागुन सात गते त्रिभुवन जयन्ती अथवा प्रजातन्त्र दिवसको अवसरमा चाहिँ राष्ट्रव्यापी गीत प्रतियोगिता भएको थियो अनि त्यो गीत प्रतियोगिता हुँदाखेरि चाहिँ म पनि त्यहाँ पार्टिसिपेट भएको थिएँ 300 पार्टिसिपेन्ट थियो 300 30 चाहिँ त्यहाँ सेलेक्ट भएको थियो अनि रेड नेपालमा 30 सेलेक्ट भइसकेपछि 30 चाहिँ अनियर गाउनु पाउने त्यस्तो प्रावधान थियो अनि 30 पनि अनियर गाउँदाखेरि म फेरि टप 10 परेँ अनि टप 10 परिसकेपछि चाहिँ अनि स्वर परीक्षा पासको प्रमाणपत्र दियो र त्यहाँ 600 रुपियाँ पैसा पनि पाएको थियो त्यो बेला गीत लेखेको 300 अनि एक गीत लेखेको 200 गाएको 200 र चाहिँ सङ्गीत गरेको 200 गरेर 600 रुपियाँ पहिलोचोटि रेड नेपालबाट पैसा पनि पाएको थियो अनि त्यो चाहिँ मेरो पहिलो गीत थियो हिमाल चढ्यो डाँफे मुनाल बेसी झऱ्यो मजुरा सारङ्गी बजाउँदै मनको व्यथा सुनाउँदै आएँ म त हजुरा भन्ने गीत त्यो मेरो रेडियो नेपालमा त्यो पनि लाइभ अहिलेको जस्तो ट्र्याकमा होइन त्यो बेला त लाइभ रेकर्ड हुन्थ्यो होइन एकजनाले बाधे बाधकले एकजनाले बिचमा पुगेर बिग्रे पनि सुरैदेखि नै फेरि गाउनुपर्ने होइन गाउनेले बिगारे पनि सुरैदेखि गर्नुपर्ने लाइभ त्यसरी चाहिँ रेकर्ड गरेको अहिलेको जस्तो सजिलो थिएन अहिले चाहिँ अब कसले कुन बाजा कतिखेर आएर बजायो होइन अहिले त ट्र्याक सिस्टम भयो त्यसरी अब छ अहिले चाहिँ त्यो बेलामा चाहिँ त्यसरी लाइभ रेकर्ड हुन्थ्यो त्यसरी लाइभ रेकर्ड हुँदाखेरि मैले त्यो गीत चाहिँ टप 10 परेको हुनाले त्यो चाहिँ उहाँहरूले रेकर्ड गर्नुभएको थियो त्यही गीत अलिकति हजुर हिमाल चढ्यो डाँफे मुनाल बेसी झऱ्यो मजुरा हिमाल चढ्यो डाँफे मुनाल बेसी झऱ्यो मजुरा सारङ्गी बजाउँदै मनको व्यथा सुनाउँदै आए म त हजुरा सारङ्गी बजाउँदै मनको व्यथा सुनाउँदै आए म त हजुरा सारङ्गीको रे सुरमा मादलुको रिन्तङ सारङ्गीको रे सुरमा मादलुको रिन्तङ घुम्दै डुल्दै आए हजुर म त खोको छिन्तङ सारङ्गी बजाउँदै मनको व्यथा सुनाउँदै आए म त हजुरा आए म त हजुरा यस्तो खालको गीत थियो पछिल्लो समय यहाँले गीतको ट्र्याकतिर टुङ्ना बजाउने गर्नुहुन्छ पछिल्लो समय मैले हेर्दा टुङ्नाको विशेषताको विषयमा थोरै बताइदिनुहोस् न के हो टुङ्ना कस टुङ्नाको इतिहास के थियो हजुर अब यस्तो छ यो टुङ्ना चाहिँ हाम्रो मौलिक नेपाली लोकबाजा हो यो चाहिँ विशेष गरी हिमालयन क्षेत्रमा रहने शेर्पा तामाङ गुरुङ थकालीहरू होइन लगायतको आदिवासीहरूले चाहिँ बजाउने आफ्नो मौलिक लोकबाजा हो होइन एउटा सांस्कृतिक बाजा हो यो चाहिँ परापूर्वकालदेखि नै चाहिँ यो टुङ्ना चाहिँ प्रयोग हुँदै आएको देखिन्छ अब यसको इतिहास हेर्दाखेरि चाहिँ अझ यो चाहिँ भगवान्को पालादेखि नै टुङ्ना चाहिँ प्रयोग भएको देखिन्छ जस्तो विशेष गरी बुद्ध धर्मको भगवान्हरूले चाहिँ त्यो टुङ्ना बोकेको चाहिँ देखिन्छ त्यसो हुँदाखेरि जस्तै अब थुपा ढुक भन्छ होइन थुपा ढुक मध्येको थुपा ढुकको त्यो बुद्ध भगवान्को त्यो उहाँहरूले पनि बोकेको देखिन्छ भने घ्याल्छन् सी भन्ने चार दिशाको चारवटा राजाहरू हुनुहुन्छ होइन उहाँमध्ये एकजनाले पनि त्यो टुङ्ना चाहिँ बोकेको देखिन्छ त्यो हामीले त्यसरी गुम्बाहरूमा थाङ्काहरूमा त्यो देखिँदाखेरि चाहिँ भगवान्को पाला देवताको पालादेखि नै टुङ्ना चाहिँ प्रयोगमा रहेछ भन्ने कुरा बुझिन्छ र पछि मान्छेहरू जुन बेला चाहिँ यो ढुङ्गे युगबाट चाहिँ खेतीपाती गर्न थाल्यो र समूहमा बस्न थाल्यो होइन पशुपालन गर्न थाल्यो अनि त्यो बेला
चाहिँ आफ्नो मनोरञ्जनको लागि चाहिँ भेडा गोठालोले चाहिँ बनाएको भन्ने कुराहरू चाहिँ हामीले चाहिँ इतिहासमा चाहिँ पढ्न पाइन्छ। जस्तै भेडी गोठालोले चाहिँ भेडा गोठमा अब छ महिना चाहिँ बेसी झर्ने, छ महिना चाहिँ लेखमा जाने होइन, अनि लेखमा बस्दाखेरि चाहिँ अनि त्यो अब परिवार घर परिवार सबै छोडेर लेखमा बस्नु पऱ्यो, भेडी गोठमा बस्नु पऱ्यो, त्यो बेला चाहिँ अनि त्यो परिवारको न्यास मेट्नको लागि चाहिँ अनि टुङ्ना बनाएर टुङ्ना चाहिँ बजाएको भन्ने कुरा छ। अनि त्यसको बनावटमा पनि भेडाको चाहिँ त्यो आन्द्राको चाहिँ डोरी बनाएर त्यो नसा हुन्छ एउटा होइन, भेडाको आन्द्राको मूल नसालाई चाहिँ काटेर त्यो सुकाएर त्यसको डोरी बनाउँथ्यो अरे, अनि त्यसपछि गुराँसको काठ धुपीको काठहरूको चाहिँ काठ बनायो, अनि त्यसपछि त्यहाँ टाँगेर अनि तल गोलो भागमा चाहिँ अनि भेडाकै छालाले चाहिँ मोडेर अनि त्यो डोरी तन्काएर चाहिँ बजाउँथ्यो भन्ने कुराहरू त्यसरी छ इतिहासमा छ। अनि अब तपाईँले स्टुडियोको कुरा गर्नुभयो, अहिले चाहिँ यो चाहिँ अब लोप हुन लागेको बाजा हो होइन, त्यो भएको हुनाले अहिले यसको प्रवर्धनको लागि चाहिँ म लागिराखेको छु। जस्तै अहिले स्टुडियोहरूमा धेरैवटा स्टुडियोहरूमा टुङ्ना बजाउने मान्छे नभएर होइन त्यो प्रोग्रामिङबाट नै सन्तुरहरूको आवाजलाई नै टुङ्ना भनेर त्यसरी चाहिँ अब प्रोग्रामिङबाट नै धेरै अब सेलो गीतहरू टुङ्ना प्रयोग हुने गीतहरूमा त्यसरी चलाइराखेको छ। त्यो चाहिँ पहिलो कुरा त टुङ्ना बजाउने मान्छे अलिकति प्रोफेसनल्ली टुङ्ना बजाउने मान्छे नपाइन्छ त्यो भएको कारणले गर्दाखेरि हो। अनि त्यसैले मैले चाहिँ यो टुङ्नालाई अलिक प्रोफेसन चाहिँ बनाउनुपर्छ, प्रोफेसनल्ली बनाउनुपर्छ र यसलाई चाहिँ स्टुडियोहरूमा पनि बजाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले मैले टुङ्ना सिकाउने पनि गरेको छु र मैले युट्युबमा पनि टुङ्ना कसरी सिकिन्छ भन्ने लेसन पनि राखेको छु र प्रत्यक्ष पनि सिक्न सक्नुहुनेछ हजुर। यहाँको स्वर साधना सङ्गीत पाठशालामा पनि त्यहाँनिर विद्यार्थीहरू आइराख्नु भएको छ, म सिकाइरहेको छु। अनि त्यति मात्रै नभएर अहिले अमेरिकामा पनि सिकाइरहेको छु मैले, अमेरिकामा चाहिँ अनलाइनबाट, अमेरिकामा एकजना पेमा भन्ने दाई हुनुहुन्छ, उहाँ चाहिँ अनलाइनबाट नै मैले उहाँलाई टुङ्न सिकाइरहेको छु। अनि विभिन्न प्रशिक्षणहरू चलाइरहेको छ हामीले, अस्ति भर्खरै हामीले चाहिँ मुस्ताङमा पनि त्यहाँ झनै 15 दिन हामीले चाहिँ त्यहाँ टुङ्नाको तालिम गरेका थियौँ। त्यसरी यहीँ काठमाडौँभित्र पनि धेरै ठाउँहरूमा हामीले चाहिँ टुङ्नाको ट्रेनिङहरू चलाएर टुङ्नाको प्रवर्धन त्यसरी गरिरहेका छौँ र स्टुडियोहरूमा पनि म प्रायः स्टुडियोहरूमा बजाउँछु, टुङ्ना बजाउँछु। यहाँ त शास्त्रीय सङ्गीतको गुरु हजुर, जस्तो गीत र रागमा चाहिँ के छ भिन्नता? यस्तो छ अब शास्त्रीय सङ्गीत चाहिँ अब एउटा नियमबद्ध होइन, एउटा नियममा आधारित रहेको सङ्गीत हो शास्त्रीय सङ्गीत होइन। त्यसमा चाहिँ त्यसको विभिन्न थाडहरू अनुसार चाहिँ रागहरू उत्पन्न हुने गर्छ होइन, अनि त्यो रागको आफ्नै नियम, छुट्टै छुट्टै रागहरूको छुट्टै छुट्टै नियमहरू हुन्छन्, अनि त्यो चाहिँ विशेष नियमको पालना गरेको हुन्छ रागमा भने। यो यता गीतमा चाहिँ त्यही रागमा आधारित मात्रै हुन्छ, रागमा रागलाई आधार मानेर आलापहरूबाट हजुर त्यसरी विभिन्न त्यसको चाहिँ स्वर विस्तारहरूबाट नै गीतहरू चाहिँ बनाउने, त्यसको कम्पोजिसनहरू गर्ने गरिन्छ भने कति गीतहरू चाहिँ अब त्यो रागमा आधारित नभएको गीतहरू पनि हुन्छन् होइन। जस्तै हामीले लोकगीतहरू आधुनिक गीतहरू अरू अरू गीतहरू कम्पोज गर्दाखेरि कुनै न कुनै थाटसँग त जोडिएको हुन्छ नै होइन, तर त्यो ठ्याक्कै त्यो रागसँगै आधारित भनेर चाहिँ भन्न मिल्दैन। त्यसरी चाहिँ तिनीहरूको फरक चाहिँ त्यस्तो छ, अब रागकोमा चाहिँ विशिष्ट नियमको पालना हुन्छ भने गीतको छुट्टै आफ्नै प्रकार छ, त्यसको स्थायी अन्तर होइन, स्थायीको कम्पोजिसन र अन्तरको कम्पोजिसन। गीत लेखनमा पनि त्यस्तै खालको छ होइन, स्थायीले चाहिँ त्यसको विषयवस्तुको उठान गर्छ भने अन्तरले चाहिँ पहिलो अन्तरले चाहिँ त्यो कुरालाई चाहिँ व्याख्या विश्लेषण गर्छ र अन्तिम स्थायीमा अन्तिम अन्तरामा गइसकेपछि चाहिँ त्यसको कन्क्लुजनहरू चाहिँ ल्याउने गीतको गीत लेखनको एउटा सिस्टम होइन। हो त्यो जस्तै सङ्गीतमा पनि सङ्गीत सृजना गर्दाखेरि पनि त्यसरी नै गरिन्छ। जस्तो तपाईँ तामाङ समुदायबाट कलाकारिता क्षेत्रमा अघि बढिरहँदाखेरि हजुर मौलिक सेलो भनेर चाहिँ हामीले केलाई भन्ने? यस्तो छ मौलिक सेलो भन्नाले जुन चाहिँ हाम्रो परापूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले गाउँदै आइराख्नु भएको सेलो गीतहरू छ, जुन त्यही गीतलाई नै हामीले चाहिँ अब मौलिक सेलो गीत कुन कुन पर्छ त यसो पनि होला नि विधा
यसमा अब जस्तो यहाँको फापडे दोरी भन्ने छ, फेरि अर्को छुट्टै होला कि होइन, एउटा मेन्दो माया भन्ने पनि छ होइन, खान्दोको सेलो पनि छ, तर मौलिकता भनेर चाहिँ सिङ्गो तामाङ समुदायमा समेटेको गीत चाहिँ कुनलाई भन्ने? हजुर यस्तो छ, अब यो पनि तपाईँलाई एकदमै मिठो कुरा उठाउनु भयो। हामी तामाङहरूको बसोबास भौगोलिक बसोबासका आधारमा हाम्रो भाषा पनि अलिअलि फरक हुन्छ, भाषा त तामाङ भाषै हो, तैपनि भौगोलिक बसोबासको हिसाबमा अलिकति भाषाहरू पनि फरक हुन्छ र रहन सहन कल्चर पनि थोरै थोरै फरक पाइन्छ। जस्तै तपाईँले अहिले भन्नु मेन्दोमा खान्दाको सेलो तामाङ सेलो होइन, यो गीतहरू पनि भेगे हिसाबले जस्तै अब यता नुवाकोट र यता धादिङ साइडमा चाहिँ मेन्दोमायाहरू माने दोराहरू होइन, त्यहाँको मौलिक गीतै त्यो हो होइन, अनि साइकोले गीतहरू त्यो गीत चाहिँ हाम्रो यो उत्तरी बेलको तामाङहरूले चाहिँ विशेष गरी त्यो गीतहरू गाउने गर्नुहुन्छ होइन। अनि त्यसपछि यो काठ एरियामा काठमाडौँको आसपासको एरियामा आउँदाखेरि चाहिँ सेलो गीतहरू होइन, तामाङ सेलो गीतहरू, तामाङ फापारे वाई भन्छौँ हामी, जस्तै त्यो मेलातिर गाउने गीतहरू होइन, तेह्र मात्राको, सत्र मात्राको, पन्ध्र मात्राको गीतहरू हुन्छ, त्यो खाले गीतहरू चाहिँ काठ वरिपरिको तामाङहरूले चाहिँ त्यो गाएको पाइन्छ। अनि फेरि यता काठबाट अलिकति पर जाँदाखेरि सिन्धुपाल्चोकतिर गइसकेपछि अघि तपाईँले भन्नुभएको खान्दोके सेलो, त्यसको छुट्टै एउटा शैली छ होइन, अनि डम्फु बजाउँदै गाउने अथवा नाच्ने पनि होइन, त्यो त्यसरी नै दोहोरी खेल्ने सात रात सात दिनसम्म पनि त्यो खान्दोके सेलोको पनि त्यस्तो हुन्छ अरे। अघि फापरे गीत भने मैले त्यो फापरे गीत पनि सात रात सात दिनसम्म पनि त्यसरी एकदमै दोहोरो होइन दोहोरी चाहिँ गाउने त्यस्तो हाम्रो त्यो मौलिक गीतहरू हो। अनि अर्को हुन्छ एउटा चाहिँ ताम्बा गीतहरू होइन, ताम्बा गीत भनेको चाहिँ ताम्बामा पनि तपाईँको एउटा डम्फुरे र ताम्बा भन्ने चाहिँ फरक कुरा हो। फेरि डम्फुरे भनेको चाहिँ डम्फु बजाउँदै नाच्ने र रमाइलो गीतहरू गाउने मात्रै हो भने ताम्बा भनेको चाहिँ तामाङको इतिहासको चाहिँ बताउने मौखिक रूपमा चाहिँ तामाङ तपाईँको संस्कार संस्कृतिमा प्रयोग गर्ने, जस्तो बिहेतिर होइन छेवारतिर प्रयोग हुने त्यो चाहिँ अब तपाईँको त्यसको चाहिँ अब सैद्धान्तिक कुराहरू हुन्छन् होइन, विधिको कुराहरू हुन्छ, साङसेर गेमदेखि लिएर होइन सबै कुराहरू चाहिँ त्यो गीतभित्र नै त्यहाँ चाहिँ यो सृष्टिको कुराहरूदेखि लिएर होइन पृथ्वी सृष्टि कसरी भयो, मानव सृष्टि कसरी भयो र हाम्रो संस्कार संस्कृति कसरी बन्यो भन्ने कुराहरूको सबै कुराहरू चाहिँ ताम्बा गीतहरूभित्र चाहिँ पाइन्छ। अनि त्यो चाहिँ एउटा इतिहास नै बताउने गर्छ त्यसरी ताम्बा गीतमा। यसरी हाम्रो विविधता छ, अब त्यो भएको हुनाले हामीले यो नै मात्रै हो भनेर हामीले भन्न मिलेन। अब रसुवातिर जाँदाखेरि अझ रसुवातिर फेरि फरक टाइपको छ, भाषा पनि अलिक फरक छ होइन, त्यहाँको हाम्रो मौलिक गीतहरू पनि अलिक फरक छ। त्यो अर्थमा चाहिँ हामी चाहिँ यो गीत सङ्गीतमा पनि हामी धेरै धनी छौँ भन्ने लाग्छ मलाई होइन। एउटा मात्रै भयो भने त हामी धनी भएन नि त, हामीभित्र विविधता त भइसकेपछि धेरै चाहिँ अब हामीभित्र गीत सङ्गीतको पनि भेराइटिज भयो, जस्तै खान्दाके सेलो, फापारे सेलो, तामाङ सेलो, ताम्बा गीत, साइकोले, मानेदोरा होइन, अनि त्यसपछि मेन्दोमाया, अनि यति धेरै कुराहरू हामीभित्र छ। अनि त्यो भएको हुनाले चाहिँ सांस्कृतिक रूपमा चाहिँ हामी तामाङहरू अलिकति धनी छौँ भन्ने मलाई लाग्छ। तर जति धनी छौँ नि तर प्रचार प्रसारमा चाहिँ किन कमी? यो चाहिँ कति कुरा त लोप भएर गइसके, बचाउन सकेन, यो कुरामा चाहिँ किन पछि छौँ? तपाईँ सांस्कृतिक गेदुङको अध्यक्ष पनि हुनुहुन्छ है, हजुर यहाँ जोडिहालेँ तपाईँलाई। हजुर यस्तो हो, यहाँले राम्रो कुरा गर्नुभयो। अब यो चाहिँ अब यो पछिल्लो पुस्तामा आउँदाखेरि चाहिँ त्यो कुराहरू हराउँदै जानु भनेको चाहिँ एउटा कुरा चाहिँ सहरीकरण होइन, सहरीकरण भएको कारणले अब त्यो गीत सङ्गीत संस्कृति मात्रै नभएर भाषा पनि लोप हुँदैछ, यो चाहिँ एकदम डरलाग्दो एक खालको समस्या हो होइन। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ द्वन्द्वकालदेखि नै मान्छेहरू चाहिँ गाउँमा असुरक्षित महसुस गरिसकेपछि चाहिँ सहर छिर्न थाले, सहर छिरेपछि बोर्डिङ स्कुलहरू पढ्न थाले बच्चाहरू, अनि त्यसपछि अब सहरमा आएपछि चाहिँ अब तामाङ भाषाहरू बोल्न छोड्यो होइन,
आमा बाउले नै भाषा बोल्न छोडिसकेपछि त बच्चाले त झन् सिक्ने कुरा नै भएन, जान्ने कुरा नै भएन, त्यसरी भाषा पनि हराउँदैछ भने यसो यस्तो खालको मौलिक गीतहरू पनि यो चाहिँ सहरीकरणको कारण र पाश्चात्य सङ्गीतको प्रभावको कारणले गर्दाखेरि पनि अहिले हराउँदैछ। त्यही भएको हुनाले नै जस्तै हाम्रो नेपाल तामाङ संस्कृति गेदुङ जस्तो संस्थाहरू त्यो संस्थाहरूले चाहिँ हाम्रो यस्तो मौलिकता चाहिँ बचाउनुपर्छ, मौलिक गीत सङ्गीत बचाउनुपर्छ, हाम्रो भाषाहरूलाई बचाइराख्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा अभियानकै रूपमा चाहिँ हामीले चलाइराख्नु चलाइराखेको छ। फेरि हामी अर्को गीत सुन्छौँ यहाँको, हजुर कुनै हजुर प्रत्यक्ष आवाजमा एक टुक्रा हुन्छ। अब एउटा सेलो गीत छ जुन चाहिँ यो सैलुङ मेरो जन्मभूमिको विषयमा नै एउटा गीत सुनाउँछु म। यो नयाँ नै गीत हो, यसको भिडियो भएको छैन, अडियो चाहिँ मैले युट्युबमा पनि राखेको छु। त्यो चाहिँ अब त्यसमा बनावटी कुराहरू छैन, सबै यथार्थ कुराहरू छ, त्यही एक टुक्रा सुनाउँछु। सैलुङ्गे ठिटो म त हजुर, सैलुङ्गे ठिटो म त हजुर, तामाङ गाउँमा जन्मेको। सैलुङ्गे ठिटो म त हजुर, तामाङ गाउँमा जन्मेको। लेख बेसी गर्दै ढिँडो खाँदै म त हजुर हुर्केको। लेख बेसी गर्दै ढिँडो खाँदै म त हजुर हुर्केको। डम्फुको ताग धुई तालेर टुङ्नाको टुङ टुङ धुनामा, तामाङ सेलो म गाउँछु हजुर, आफ्नै संस्कृति बचाउँछु। तामाङ सेलो म गाउँछु हजुर, आफ्नै संस्कृति बचाउँछु। यस्तो खालको के सधैँ गीत सङ्गीत क्षेत्रको लागि अबका योजनाहरू? हजुर अब योजनाहरू त अब यो सङ्गीतमै निरन्तर त काम गरिराख्ने हो, नयाँ के सुन्न पाउँछौँ? हजुर अब नयाँ सृजनाहरू पनि अब आउँदैछ। एकजना हाम्रो के अरे मेरै कम्पोजमा एकजना मेरो साथीले गाउनु भएको छ एउटा गीत, होइन त्यसको भिडियो चाहिँ छिट्टै रिलिज हुँदैछ, होइन हाम्रो त्यो चाहिँ अहिले सुटिङ चाहिँ सकिसकेको छ, अब छिट्टै त्यो गीत आउँदै बजारमा ल्याउनु हुन्छ, बजारमा आउँदैछ हाम्रो विजय रुम्बा मिलाएर गर्नु है, विजय रुम्बाबाट उठाउनुहोस्। विजय रुम्बा मेरो मित्र विजय रुम्बाले गाउनु भएको छ, त्यसको सङ्गीत र शब्द रचना मैले गरेको, अब त्यसको छिट्टै भिडियो चाहिँ सार्वजनिक हुँदैछ नयाँ चाहिँ। अनि र म हाम्रो गणेश रसिकको कार्यक्रम भोलि हुँदैछ राष्ट्रिय नाचघरमा, अनि त्यसपछि भोलि त्यो कार्यक्रम सकेपछि पर्सिको दिन फेरि म इन्डियाको चारवटा ठाउँमा प्रोग्राम जाँदैछु, साङ्गीतिक भ्रमण चार ठाउँमा हुँदैछ, जयगाउँमा अनि खरसाङ मिरिक अनि त्यसपछि दार्जिलिङ र खरसाङ मिरिक दार्जिलिङ र सिक्किम मा चाहिँ हुँदैछ कार्यक्रम, त्यसको लागि म पर्सिको दिन जाँदैछु। शुभकामना छ यहाँलाई, धन्यवाद। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्यौँ, हजुर के छ आफ्नो दर्शक श्रोतालाई भन्नुपर्ने? पहिलो कुरा त हिरोज लोप्चन भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो सम्वार्ता कार्यक्रमलाई पनि र यो कार्यक्रमको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो साङ्गीतिक यात्राको कुराहरू यहाँ राख्ने एउटा मौका दिनुभयो र दर्शकहरूलाई चाहिँ म के भन्छु भने मैले एउटा सिर्जना गरेको छु, सङ्गीत क्षेत्रमा चाहिँ निरन्तर दुई दशकदेखि लागिराखेको छु, मेरो मैले गरेको गीत सङ्गीतहरू सुनिदिनु होला र त्यसमा रहेको कमी कमजोरीहरू औँलाइदिनु होला, ताकि म भावी दिनमा चाहिँ नयाँ नयाँ राम्रो सृजनाहरू ल्याएर चाहिँ तपाईँहरूको माझमा आउन सकौँ, यही भन्न चाहन्छु दर्शकहरूलाई। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गायक छेउङ तेन्जिङ लामासँग। आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ आउने बाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चर पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।